अत्याचार दुराचार भ्रष्टाचार हुँदैन त्यसको प्रजातन्त्र अनुशासित प्रजातन्त्र हो यो मुलुकको अभिभावकीय नेतृत्व र प्रजातन्त्रको नेतृत्व मर्यादित राज संस्थाले लिनुपर्छ भने हाम्रो मान्यता हो त्यसैले हामीले 2047 सालको संविधान पुनर्स्थापना अभियान भनेर अगाडि आएका छौँ अब आयो तपाईँको राजनीति के गर्यो त्यो गलत आज जिल्ला प्रसाद कोइराला हाम्रो मान हुनुहुन्न गिरिजाबाबुले रोपेको धतुरो भट्टाबाट फलेको छ राजा फाल्नुभयो धर्म फाल्नुभयो अब अदालत भत्किँदैछ उहाँकै फर्मुला हो गिरिजाबाबुकै फर्मुला हो यो अब पालो मैले आक्रोशित भएर धेरैपट्टि दुई तिन दिन बोलेँ मैले यो देशमा म एउटा सिपाहीको छोरो भएको कारणले म यो देश कुनै पनि सुरक्षाकर्मीको विरुद्ध कसैले बोल्छ भने म त्यसको हात काट्नु किनभने यो राष्ट्रिय सुरक्षा हो राष्ट्रिय सुरक्षाको विरुद्धमा कसैले पनि बोलेको मलाई मन पर्दैन तर मैले आग्रह मात्रै सेनालाई के गरेको हो भने यी राजनीतिक गोरीहरू यो दिल्लीका बासीबासीहरूले देश डुबाए तपाईँहरू हेरेर नबस्नुहोस् नागरिक सरकार बनाऊ 5555 अपराधीलाई जेल हालौँ पऱ्यो म यो छु भने हो यहाँ तथाकथित केही भाङ्ग्रेहरूले हेमिक्रमले सेनाको छिटो काट्यो भनेर प्रचार गरेको भिडियो हेर्नु छैन टाइटल हेऱ्यो कमेन्ट लेख्यो मरिजा भन्यो भिडियो पुरै हेरिदिनु न साथी हो मैले के भनिरहेको छु मैले अपराध गरेको छु भने म गिरफ्तार दिन त्यहाँ तर मैले गरेको छुइनँ भने त्यसलाई अनागमा गिरफ्तार हुनु पऱ्यो भने त्यसको सजाय पनि त्यसले भोग्नु पाउनु पर्छ म के चाहन्छु अब नेपालमा अपराधीलाई जेल हाल्ने होइन यही नेपालमा फाँसीको सिस्टम थियो यही नेपालको कानुनको नक्कल गरेर आज अमेरिका चाइना भारत दुनियाँ ठाउँमा तपाईँको चाहिँ अपराधीलाई फाँसी दिने चलन छ हाम्रो अपराधीलाई लगेर जेलमा हाल्यो त्यो जेलबाटै उसले त दुनियाँ धन्या चलाउँदो रहेछ दुई चारजनाले यहाँ लिएर सुली चलाइदिन्छ कसले गर्छ अपराध यहाँ कानुन संशोधन गरौँ फाँसीको व्यवस्था ल्याऊ पहिला फाँसी मबाट सुरु गरौँ ल मैले अपराध गरेको छु नि म मलाई लगाइदिएँ होइन यदि कानुन फितलो बनाएपछि तपाईँको घरको ध्यान रोका फुल्लै राख्ने चोर बस्यो भनेर के हाल्ने उत्तर दक्षिणतिर हेरेर सीमा मिचेको मिचेकै छ उत्तरतिर हेरेर विवादै विवाद छ आज जुन किसिमको पश्चिमा डिजाइनमा हाम्रो जात भात धर्म संस्कृतिमा जुन किसिमको रोइलो र रत्यौली चलेको छ नि यसले भविष्यमा यो देश मात्रै डुब्दैन यो आफैमै हिमवत् खण्ड हो यो आफैमै देवापाटन हो यो पशुपतिनाथको क्षेत्र मुक्तिनाथको क्षेत्र गुरु गोरखनाथको क्षेत्र सीता जानकी माता जन्मिएको देश सिद्धार्थ गौतम बुद्ध भएको देश जन्मिनी भएको लुम्बिनी भएको देश चैतन्य चैत्य भएको देश 10 मिटरको फरकमा मन्दिरै मन्दिर भएको देश हाम्रा मित्रहरूले बासीबास खाएर डलर खाएर 94% ओमकार बस्ने मुलुकलाई धरणले बेसी गरेको बाजाउनु हुँदो रहेछ बलियाले लाटालाई जति कुटे पनि हुन्छ संसारमा 57 शक्तिशाली क्रिस्चियन राष्ट्रहरू छन् 37 मुसलमान देशहरू छन् 8-10 बुद्धिस्ट राष्ट्रहरू छन् यहुदी धर्मको इजरायल छ विश्वकै एकमात्र हिन्दू अधिराज्य नेपाल यो हिमवत् खण्ड हो यो देशको हिन्दू अधिराज्य रहन दिएको भए कसको टाउको दुखेर हिजो यही पञ्चायत कालमा राजा महेन्द्रको टाइममा जाउला खेलमा चर्च खुलेको होइन राजा महेन्द्रले दरबारको लगानीमा जामी मस्जिद बनाइदिएको होइन धर्म गरेर नेपालमा कहिले बन्देज गरियो आज चार भागको नाममा जनतालाई उडालेर राजा महेन्द्रले पञ्चायतमा दल थियो पुरा पश्चिम राजमार्ग अवधान ल्याइरहेको थियो 5 विकास क्षेत्र बनाइरहेको थियो आज काम थियो त्यो भएकाले हामी यहाँ आक्रोश पोखेर नेपाली काङ्ग्रेसमा विनम्र पूर्व आग्रह गर्दछु तपाईँहरू हिजो बिपी कोदा र मातृकाले गल्ती गर्दाखेरि 17 पुस 1 गते राजा महेन्द्र तपाईँहरूलाई विस्थापन गरेर निर्दलीय पञ्चायत लागू गरेर तपाईँहरू महेन्द्र सरकार बाध्य भएको थियो अब यो घटना फेरि दोहोरिन्छ मैले किन 47 सालको संविधान भने 2047 सालको संविधान भनेको
सील भनेको निर्मल लामा नेकपा माओवादीको गुरु बाण शक्ति प्रजातान्त्रिक शक्ति र राजा वीरेन्द्र मिलेर बनेको संयुक्त दस्तावेज भएको कारणले हामीले सातवटा संविधान जारी गर्यौं आठवटा संविधानको परिकल्पना नगरौं 47 को संविधानमा जाउँ र संविधान जारी पछाडी पार्लियामेन्ट निर्वाचन गरौं पार्लियामेन्ट निर्वाचन पछाडी संविधानलाई परिमार्जन गरेर जाउँ 2047 सालको संविधानलाई विश्वको उत्कृष्ट भनेर नेपाली काङ्ग्रेसले हाम्रो साथीहरू कहिले थाक्नु भयो नेपाल कम्युनिस्ट पार्टी एमालेका साथीहरू कहिले थाक्नु भयो आज आफूले जन्माएको छोरो कसले मार्यो किशुनजीले जारी गरेको संविधान सुशील कोइरालाले च्यात्नु हो तर उहाँले च्यात्नु भयो नेपाली जनताको मन मस्तिष्कबाट च्यातिएको छैन आज पनि 2047 सालको संविधानको संरक्षक राजा ज्ञानेन्द्र हो यो 2047 सालको संविधानलाई गरन मात्रै लागेको हो एक चक्की मेघ गर्छ सूर्य झलल देखेर 47 सालको संविधान छिट्टै लागू हुने भयो तपाईँहरूलाई भनौँ होला हेमविक्रम सिलवाल त्यतिकै कराउँछ हेमविक्रम सिलवाल त्यतिकै कराउँदैन म जे भन्छु त्यही गर्छु जे हुँदैछ ठिकै हुँदैछ नेपाली जनताले चारवटा आन्दोलन गरे आज गुमाए खुट्टा गुमाए आन्दोलनबाट अब हुँदैन आन्दोलनले ल्याएको परिवर्तनले यो दुर्गति भयो रेली भात्न मलाई पनि आउँछ गाउँमा तिग्रेलाई गाडीमा उठाएर ल्याएर प्रहरीले ढुङ्गा हान्न मलाई पनि आउँछ जागिर खान आउनु पनि गाउँकै दाजुभाइको छोरा ढुङ्गा हाने पनि तिमीलाई किन ल्याउने यहाँ नेपाली सेनाले चियाको सम्बन्धी संविधान फुत्त फालिदिने 47 कानुन गर्ने हेमिग्रहमा प्रधानमन्त्री बनाउने म 5,000 अपराधीलाई जेल हालिदिन्छु देश विकास भइहाल्छ किन यहाँ लन्ठा गरिरहनु पऱ्यो म यो देशको प्रधानमन्त्री भयो भत्ता नि खान भनिदिएकै छु म काजीको छोरो सात पुस्तालाई पुग्ने सम्बन्धी अझै छ म यहाँ काठमाडौँ आएर घरबिल भाडा नतिरेर राति राति केरा सरेर धोबी खोला कब्जा गर्न थोडी आऊ र म त राजनीतिकै होइन म त शासकको छोरो हुँ शासन गर्नु ल्याङ्ग्रेले शासन गर्दै हे बाबा जङ्गबहादुर जस्तो अनपढ मान्छेले 104 वर्ष राजालाई खोपामा राखेर श्रीतिन महाराज चलायो उहाँ हामी त साह्रो पढेर हेरेका छौँ धुर्वे हात्तीले 4 मान्छे मारे चितवनको जङ्गलमा त्यो धुर्वे हात्तीलाई 4 घर हात्ती लगाएर चलाएर आज जनता औँदा कसेर सहयोग गरिरहेको छ एउटा राजालाई संविधानमा कानुनको दायरामा बाँधेर कमसेकम यो मुलुक एकीकरण गरे ब्राह्मणा धिराजको नेतृत्वमा शाहवंशको नेतृत्वमा बनेको भएर एउटा शाहवंशलाई हामीले आलङ्कारी राष्ट्र अध्यक्ष राख्न सक्दैन हामी जस्तो हुतीहारले के प्रजातन्त्रको कुरा गर्ने हो त्यो भएको कारणले म यहाँ धेरै बन्धन गरेँ धेरै टाइम लिदिएँ हाम्रो आज ठिकै छ यो पार्टीको बन्द छ तैपनि हाम्रो निरन्तर कार्यक्रम भएको कारणले मैले बोलेँ र परिस्थिति यस्तै छ अब नेपाली जनताहरू तपाईँहरू घरमा टेलिभिजन हेर्ने र भिडियोमा जुन टेलिभिजनको भ्यू आउँछ युट्युबमा त्यसमा लाइक गरेर मात्रै नबसिदिनु केही समयको लागि यो माइती घरमा आइदिनुहोस् तपाईँहरू जति ढिलो गर्नुहुन्छ 47 सालको संविधान त्यति पर जान्छ तपाईँहरू जति चाँडो आउनुहुन्छ हामी छिटै ल्याउन सक्छौँ भन्दै बिदा हुन्छु यो भाल निरन्तर हो नेपाली जनतालाई आउन लाउने यो भाल निरन्तर हामीलाई किन्तु पनि स्वीकार्य छैन हामीले यो कुरा आज मात्रै भनेका होइनौँ 10 वर्ष भनेका छौँ यो 72 संविधान हुँदैन भनेर हामीले यसलाई जनायौँ मुद्दा चल्यो गिरफ्तार भयौँ धेरै कहानीहरू छन् आज हामीले बुझ्नु पर्ने भन्ने कुरा के हो भने आज हाम्रो मात्रै नेपाली जनताको यो आन्दोलनमा अध्यक्षको भीम सिम यो केही पनि होइन नेपाली जनतालाई हल्लामा ल्याइएको छ यहाँ फिरङ्गी र तिरङ्गीहरूले शासन गरेका छन् यो फिरङ्गी र तिरङ्गीहरूले त्यो अध्ययन गर्नु होला मेरो हाम्रा यो देशमा
आज यो नाङ्गो नाच इरै फिरङ्गी र तिरङ्गीहरुको छ। त्यो फिरङ्गी र तिरङ्गीका साथीहरु नेपालका आन्तरिक एजेन्टहरु हो, आन्तरिक फिरङ्गीहरु हो। तपाईहरुले अब धेरै नेपालीलाई अल्मरियाउन सक्दैन। नेपालीहरु बल्ल बन्दुकको त्रासबाट बाहिर निस्केर आफ्नो खुट्टामा उभिरहेका छन्। यहाँ हामी विचार गर्न मात्र हैन, यो विचार देशै नै छ। यो विचार हामी शान्तिप्रिय नेपाली हो, हामीले अहिलेसम्म शान्तिको अपील गरिरहेका छौँ। अहिले यो अभियान यो गठबन्धनका आदर्श नेताले भनिसक्नुभयो, बन्दुक त हामी पनि पड्काउन सक्थ्यौँ होला, तर हामीले शान्तिको अपिल गरेका हौँ। यो शान्तिको अपिललाई कमजोरी कति पनि नठान्नु होला तपाईँहरू। नेपाली त जन्मदै खुकुरी धार लाउन सिकेको नेपाली जनता हो, विश्व गोर्खाली हो, विश्वव्यापी एकदमै प्रख्यात लडाकु पनि हो। तर होइन, हामीले बुद्धत्वको शान्तिका कुरा गरिरहेछौँ, शान्तिको अपिल गरिरहेका छौँ। त्यही शान्तिको अपिल गर्दै गर्दा सर्वोच्चको नाङ्गो नाच पनि त नेपाली जनताले हेरिरहेका छन्। हेर्नुहोस्, हाम्रा कुराहरू धेरै पनि छन्, धेरै कुरा भन्नु पनि छ, तर यो अहिले समय पनि थोरै छ, उपयुक्त समय पनि नहोला। तर म के भन्न चाहन्छु भने, यो संयुक्त गठबन्धनको आन्दोलन स्पष्ट रूपमा लेखिएको छ, स्पष्ट एजेन्डामा लिएको छ। 72 को संविधान खारेज गरौँ र 47 को संविधान जारी गरौँ। 72 को संविधानमा कोरोनै कोरोना भाइरस छ, इबोलै इबोला भाइरस छ, दुर्गम रोगै रोग छ त्यसमा। 72 को संविधान 47 को संविधानमा चाहिँ रोग त होलान् तर उपचार गर्ने प्रवृत्ति छ त्यहाँ, सबैको स्वस्तित्व छ त्यहाँ, सबैको सहकार्य छ त्यहाँ। त्यही सहकार्यलाई परम्परा पनि छ त्यहाँ, आधुनिकता पनि छ त्यहाँ। त्यसैलाई लिएर हामी समृद्ध नेपालको बाटोतिर जाउँ, शान्तिपूर्ण आन्दोलन गरौँ, शान्तिपूर्ण तरिकाबाट नेपाली जनतालाई जाउँ भन्ने यो अभियान जो सुरु गर्नुभएको छ, यो आन्दोलन जो सुरु गर्नुभएको छ, तपाईँहरू राष्ट्रवादी देशभक्त गठबन्धनहरूलाई पनि मेरो शुभकामना दिँदै फेरि पनि भन्न चाहन्छु, नेपाली जनताले यो नाङ्गो नाच अब धेरै दिन सहँदैनन्। हिमाल उठ्नेछ, पहाड उठ्नेछ, तराई मधेस उठ्नेछ, जुट्नेछ, र यो फिरङ्गी राज्य व्यवस्था ढाल्नेछन् र शान्तिपूर्ण आन्दोलनले ढालिनेछ। धन्यवाद। भेटेकै छौँ, आज त्यो अवस्था 2047 आयो कि 2072 आयो, तपाईँ हामीले स्पष्ट गर्नु जरुरी छ। अब यो माइन्ड गर्नु नलाउ। अघि मेरा मित्रले भन्नुभयो, हाम्रो धारणालाई बुझ्ने, हाम्रो विषयवस्तुलाई बुझ्ने, हाम्रो मागलाई बुझ्ने, र यो देशले चाहेको, यो जनताले चाहेको के हो भन्ने कुरा आम मुलुकमा चाहिँ हाम्रा शुभचिन्तकहरू हुँदाहुँदै पनि आज हामी किन न्यून उपस्थिति भएका छौँ त भन्दा, हाम्रा साथीहरूको पनि त्यति जिम्मेवारी हो कि होइन भन्ने कुरा अब हामी दुविधामा पनि कहिलेकाहीँ हामी पर्ने गर्छौँ। तर मित्रहरूलाई म यो माइतीघर मण्डललाई के भन्न चाहन्छु भने, तपाईँ हामी घरमा बसेर केही हुनेवाला पनि छैन, केही पाउनेवाला पनि छैन, केही मिल्नलाई, केही लिनलाई, केही दिनलाई परिश्रम गरेपछि मात्रै त्यसको एउटा रूपरङ्गहरू देखा पर्छन्। आज हामी घरभित्र बसेर हाम्रो केही उपलब्धि होला जस्तो मलाई लाग्दैन। म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने, यो विषयवस्तु, यो मुलुकमा यो अराजकता, यो अस्थिरता सृजना हुनु तपाईँ हाम्रो पनि एउटा ठुलो जिम्मेवारी हुन आएको हो कि भन्ने कुरा पनि म राख्न चाहन्छु। र आयो यो 2072 को संविधान, एउटा मित्रले भन्नुभयो यो कोरोनै कोरोना, यो कोरोनै कोरोना, यो भित्र दीर्घरोगै दीर्घरोगै बास गरिरहेको छ भन्ने त वास्तविक कुरा हो। 2047 सालको संविधानमा 62-63 भन्दा अगाडि आज नेपाल अधिराज्यबाट जनप्रतिनिधिहरू चुनेर आउँथे, जम्मा तल्लो सदनमा र माथि सदनमा गएर जम्मा 265 जना जनप्रतिनिधिहरू हुन्थे। त्यो बेला यी दलालहरूले के भने, यत्रो खर्च यो राजाको चाहिँ वरिपरि घुम्ने, आफू कहिले हुँदा यत्रो जनप्रतिनिधि के काम भनेर यिनीहरू यो ठाउँमा आएर
त्यसको विरोध गर्थे आज 884 जना जनप्रतिनिधिहरु पाल्दाखेरि यिनीहरुको मुखमा आज किन बुझेर आएको छ हो त्यही कारणले मेरा मित्रले भन्नुभयो कि यो 2072 को संविधानलाई कुनै पनि हालतमा खारेज गर्नुपर्छ भन्ने कारणले नै हो किनभने यी सेता हात्तीलाई मुलुकले फेक्न सक्दैन भनेर यो कुराहरु आका हो यो कुरा तपाईहरुलाई पनि थाहा छ र त्यसै कारणले यो 2072 को संविधानलाई खारेज गर्नुलाई पनि हाम्रो यो अभियान एक महिनासम्म जानेछ त्यहाँबाट पनि राज्यले सुनवाई गरेन भने हाम्रा कार्यक्रमहरु अरु जोन्ना पनि विस्तार हुँदै कार्यक्रमहरु छन् ती कार्यक्रमहरु कस्तो खालको हुनेछन् भन्ने कुरा पछि यहाँले बुझ्नु नै हुनेछ र म धेरै समय पनि नलेउ म अलिकति यो घाटीमा पनि समस्या भएको हुनाले र यहाँहरु समक्ष धेरै कुराहरु आइसकेका छ यो कुशासनले
नेपाललाई समाप्तितिर नेपाल खारेजीतिर लैराखेको देखेका हुनाले हामी नेपालमा बस्ने नेपाली बनौँ, नेपाली पहिलो बन्नको लागि, नेपाल बनाउनको लागि हामीले एउटा अठोट गर्यौँ। त्यो अठोट हो 2047 सालको संविधान ब्राकेटमा परिमार्जन, 2072 सालको पुनः खारेजी बाहेक अन्य उपायबाट यस देशले त्राण पाउने छैन भन्ने हाम्रो ठहर भयो। त्यसैले हामीले आम नेपालीलाई, आम आन्दोलनकारीहरूलाई नम्र निवेदन राखेका छौँ, हामी एक भएर यो आन्दोलनलाई परभिरसम्म भेट पार्नको लागि सबै आन्दोलित गर्छौँ। हामी आन्दोलनकारी हो, हाम्रा कुरा केही चर्का पनि हुनसक्छ, चर्का कुरा जरुर आउँछ, पीडितहरूका कुराहरू चर्का हुन्छन्, हाम्रा कुरा चर्का पनि हुन सक्छन्। बेला अवस्था अनुसार मधुर र चर्का हुनु हाम्रा स्वाभाविक कुरा हुन्। हामी आन्दोलनकारी, हामीले लोकतन्त्रको अभ्यास हो भन्ने मानेका थियौँ र त्यही लोकतन्त्रको अभ्यास अन्तर्गत कतै कतै गाली गलौजमा पनि उत्रन सक्छौँ हामी लोकतन्त्रको उपयोग गर्दै, तर व्यक्तिगत रूपमा हामी कसैलाई पनि केही गर्दैनौँ। राजनीतिका कुराहरूलाई लिएर नेपाल र नेपालीका पक्षमा डटेर उभिएका छौँ र यसलाई निरन्तर प्रक्रिया हामीले अहिले एक महिना घोषणा गरे पनि यसलाई निरन्तर प्रक्रियाबाट अगाडि बढाउने प्रण गरेका छौँ। त्यसैले सबैलाई सहयोगको माग गर्दै यस आन्दोलनलाई सबैले स्वीकार गरी यस यो पङ्क्ति र यो लाइनमा आउन सबै नेपाली आम नेपालीहरूलाई निवेदन गर्दै म आज मेरा शब्दहरू यहीँ टुङ्ग्याउने आदेश पाउँदछु। आज हेर्नुहोस् यहाँका तपाईँ हजार युवा ज्योति विदेश गइरहेका छन्। विश्वमा नेपाल भनेको देवत्व भूमि, पवित्र भूमि, शिव भूमि, विष्णु भूमि, बुद्ध भूमि, राम जानकी भूमि, सारा देवी देवताहरूको पावन भूमि हाम्रो भूमि हो। संसार जब नेपाललाई